सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो Viratnagar Distance Learning Program. Today, Ms. Sodasi Chaudhary is going to teach you all social studies of class 6. आज हामीले डिस्कस गर्ने च्याप्टरको नाम चाहिँ आवर कन्स्टिट्युसन, जसलाई हामी नेपालीमा हाम्रो संविधान पनि भन्ने गर्छौं. वेल आई बिलिभ हाम्रो विद्यार्थीहरू जो क्लास 5 बाट क्लास 6 मा अहिले भर्खरै आउनु भएको छ, उहाँहरूलाई यो आवर कन्स्टिट्युसन अर्थात हाम्रो संविधान भन्ने च्याप्टर चाहिँ हैन अलिक नयाँ च्याप्टर हुन सक्छ. सो हामी कन्टेन्टमा जानुभन्दा अगाडि आई वुड लाइक टु गिभ यु अ स्मल एक्जाम्पल जसले गर्दा चाहिँ तपाईहरुलाई कन्स्टिट्युसन के हो भनेर चाहिँ बुझ्न अलिक सजिलो हुन्छ होला. एकचोटी हामी बोर्डमा हेरौं. As we all know that we are the teachers and the students are related to the school. हामीहरु स्कुलसँग रिलेटेड भएकोले गर्दा म चाहिँ हाम्रो स्कुलको नै एउटा सानो एक्जाम्पल दिन चाहन्छु. जस्तो फर एक्जाम्पल इफ दिस इज अ स्कुल, यो हाम्रो एउटा स्कुल हो, लाइक हाम्रो विद्यालय. सो हाम्रो विद्यालयमा लाइक हाम्रो स्कुलमा चाहिँ आई थिंक तपाईहरुलाई पनि थाहा छ होला कि एउटै प्रकारको स्टुडेन्ट्सहरु चाहिँ आउने गर्दैनन्. सो वी हैव लट्स अफ स्टुडेन्ट्स हैन, दे आर बॉयज, दे आर गर्ल्स है. त्यस्तै कोही बुद्धिस्ट कम्युनिटीको हुन सक्छ, कोही हिन्दू कम्युनिटीको हुन सक्छ है. तिनीहरुको फ्यामिली स्टेटस, तिनीहरुको फ्यामिली ब्याकग्राउन्ड एन्ड ऑल दिस थिंग्स आर आल्सो डिफरेंट. उनीहरुको सोचाइ, उनीहरुको पर्सेप्सन पनि डिफरेंट हुन सक्छ. बट समग्रमा चाहिँ हामीले एज अ स्कुलमा चाहिँ विभिन्न प्रकारका मानिसहरु, विभिन्न जात जातिका मानिसहरु, विभिन्न कम्युनिटीका मानिसहरु चाहिँ सँगै काम गरेको देख्न सक्छौं. त्यहाँ हामीले स्टुडेन्ट्स पनि हुन्छ, टिचर्स हुन्छ, म्यानेजमेन्ट टिम हुन्छन्, त्यस्तै अरु स्टाफ्सहरु पनि हुन्छन्. सो एज अ होल समग्रमा भन्ने हो भने चाहिँ स्कुल इज अ प्लेस वेयर डिफरेंट पीपल, yes, having different thinking, perceptions, belonging to different caste, communities come together and work together in the organization. र हाम्रो यो स्कुलमा चाहिँ कस्तो हुन्छ भने we have certain rules and regulations. हामीलाई थाहा छ हाम्रो स्कुलमा पनि certain rules and रेगुलेशन्सहरु हुन्छ जसलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ. हाम्रो स्कुलमा कस्तो हुन्छ, आइदर इट्स टिचर, स्टुडेन्ट्स, म्यानेजमेन्ट, स्टाफ्स हैन, सबैजनाको लागि चाहिँ एउटा सर्टेन रुल्स एन्ड रेगुलेशन्सहरु बनाइएको हुन्छ. एन्ड वी हैव टु वर्क अकॉर्डिङ टु द रुल्स एन्ड रेगुलेशन्स हैन. दैट इन द सेम वे वी हैव डिफरेंट राइट्स एन्ड ड्युटीज that has been assigned to the students, teachers, management and staff. So as a whole समग्रमा हामीलाई स्कुलमा एउटा प्रपर डिसिप्लिन मेन्टेन गरेर एउटा प्रपर वेमा, अर्गनाइज्ड वेमा स्कुललाई चलाउनको लागि चाहिँ हामी सबै मेम्बर्सहरुलाई चाहिँ एउटा रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ. त्यस्तै हाम्रो राइट्स पनि छ र ड्युटीजहरु पनि हामीले फलो गर्नुपर्ने हुन्छ. लाइकवाइज इफ कसैले हामीले दिएको ड्युटीजहरुलाई, रुल्स एन्ड रेगुलेसनलाई ब्रेक गर्यो भने चाहिँ के हुन्छ त, वी विल बी ह्याभिङ सर्टेन पोलिसीज थ्रु विच वी हैव टु टैकल दैट प्रब्लम. लाइकवाइज अब हामी जाउँ हाम्रो संविधान तर्फ. लाइकवाइज आवर कन्स्टिट्युसन इज अल्सो मेड by combining all the fundamental rules and regulations, rights and duties that is provided to the people living in the country. So अब हामी एकचोटी हाम्रो स्लाइडमा पनि हेरौँ. हामीले यहाँ स्लाइडमा तपाईले सुरुको टपिक हेर्न सक्नुहुन्छ, आवर कन्स्टिट्युसन. मैले त्यहाँ आवर कन्स्टिट्युसनको बुक पनि देखाइरहेको छु. लाइकवाइज नाउ व्हाट इज कन्स्टिट्युसन? कन्स्टिट्युसन भनेको के हो त? Constitution is the supreme law of the country which defines the structure of a country. So constitution ला हामीले हाम्रो संविधानलाई चाहिँ एउटा लीगल डकुमेन्ट को रूपमा लिनु पर्यो. फर्स्ट अफ अल यो चाहिँ कस्तो हुन्छ नि, एउटा रिटन लीगल डकुमेन्ट को रूपमा लिनु पर्यो जसले चाहिँ समग्रमा सबै लजहरुलाई चाहिँ बनाउने गर्छ. So whatever the laws, rules and regulations that are being followed in our country, that has been implemented from the constitution. जस्तो हाम्रो स्कुलमा पनि सर्टेन रुल्स एन्ड रेगुलेशन्सहरु चाहिँ कहाँ लेखेको हुन्छ त? हामीले फलो गर्नुपर्ने रुल्स एन्ड रेगुलेशन्सहरु हामीलाई हाम्रो
डायरी जसलाई हामी एल्मनाक पनि भन्ने गर्छौं राइट सो हाम्रो स्कुलको रुल्स एन्ड रेगुलेसन जुन हामीले फलो गर्नुपर्ने हुन्छ त त्यो केमा लेखेको हुन्छ त डायरीमा यस एन्ड इट इज अ रिटन फर्म and it is provided to all the students, teachers and all the staff members in a written form. So accordingly all the works should be done as per the rules and regulations implemented in the diary. Likewise, hamro samvidhan, hamro constitution is also a supreme law. That means it is a main law of the country that defines the structure of a country. कसरी हामीले कुन ठाउँमा कसरी कुन rules and regulations apply गर्नुपर्ने कस्तो खालको कानुन युज हुन्छ कस्तो खालको लजहरु युज हुन्छ भन्ने कुरा चाहिँ हामीले as a guideline हामीले कहाँबाट पाउँछौं त constitutionबाट. Like all the laws of the country are made on the basis of the constitution. So constitution is the main law of the country. त्यसै गरी हाम्रो संविधान अर्थात हाम्रो कन्स्टिट्युसनलाई चाहिँ मेन लॉ पनि भनिने गर्छ किनभने त्यही हाम्रो कन्स्टिट्युसनबाट नै अरु डिफरेंट लॉज रूल्स एन्ड रेगुलेशन्स एन्ड पोलिसीजहरु चाहिँ त्यहाँबाट हामीले बनाउने गर्छौं. So we can also say as a constitution a supreme law, either main law or the guideline to run the country in a smooth and in a proper way. So हाम्रो constitution लाई चाहिँ के पनि भन्ने गरिन्छ त it is also called as supreme law or main law. अब यसलाई सुप्रिम ल र मेन ल किन भनिएको हो भने चाहिँ बिकज यही हाम्रो मेन ल बाट चाहिँ कन्स्टिट्युसन बाट चाहिँ अरु रुल्स एन्ड रेगुलेशन्स जुन हामीले फलो गर्नुपर्ने हुन्छ अरु लज रुल्स पोलिसीजहरु चाहिँ हाम्रो कन्स्टिट्युसन बाट चाहिँ हामीले बनाउन सक्छौं. सो जे हाम्रो कन्स्टिट्युसनमा हाम्रो संविधानमा लेखिएको छ हैन त्यो सबै कुरालाई हामीले सोच विचार गरेर अकॉर्डिंगली नै के गर्नुपर्छ हामीले हाम्रो देशको रुल्स रेगुलेशन्स एन्ड पोलिसीजहरु चाहिँ एस्टाब्लिश गर्नुपर्ने हुन्छ. सो कन्स्टिट्युसन इज अ लीगल डकुमेन्ट. यसलाई हामी लीगल डकुमेन्टको रूपमा पनि लिन सक्छौं बिकज इट हैज बीन मेड by the government of our country. भनेपछि हाम्रो डिफरेंट लेभल्स अफ गभर्नमेन्टहरु सबैजना बसेर चाहिँ उनीहरुले छलफल गरेर हाम्रो पब्लिकको हिसाबले हाम्रो पब्लिकको वेलफेयरको लागि हाम्रो देशको डेभलपमेन्टको लागि चाहिँ यो सबै चीजहरु चाहिँ उनीहरुले बनाउने गर्छन्. I hope you all are clear about what is constitution. एकपल्ट फेरि म तपाईहरुलाई constitution भनेको के हो भनेर चाहिँ बुझाउन चाहन्छु. जस्तै constitution is the supreme law of the country which defines the structure of the country. That means देशलाई हामीले कसरी चलाउने त कस्तो खालको डेभलपमेन्टल वर्क्सहरु हामीले देशमा गर्नु पर्यो कस्तो खालको काम गर्दा चाहिँ हामीले पब्लिकलाई सर्भिस प्रोवाइड गर्न सक्छौं के कस्तो पोलिसीजहरु ल्याउनु पर्छ भन्ने कुरा चाहिँ हामीले यो सबै चीजको बारेमा चाहिँ हामीले कहाँबाट गाइड पाउँछौं भने चाहिँ we get it from our constitution. Likewise, all the laws of the country are made on the basis of constitution. जसरी मैले तपाईलाई भनिहाले constitution चाहिँ हाम्रो लागि अरु लजहरु बनाउनको लागि हाम्रो देशको अरु कानुन रुल्स एन्ड रेगुलेशन्स पोलिसीजहरु बनाउनको लागि चाहिँ के हो त एउटा गाइडलाइन हो. Yes, likewise, so constitution is the main law of the country. So constitution is the main head of all the laws from where other laws are being made for the welfare of the country and the people living in that country. त्यस्तै गरी अर्को हामी स्लाइडमा हेर्न सक्छौं. Good constitution helps to formulate effective people oriented and democratic laws. So एउटा constitution भन्ने बित्तिकै चाहिँ के हो त मैले जस्तो तपाईलाई भनिसके it's a law. So हामीले कुनै पनि ठाउँको हैन कुनै पनि हाम्रो ठाउँको लागि ल हैन कुनै पनि रुल्स एन्ड रेगुलेशन्सहरु हैन बनाउन लाग्दै छौं भने चाहिँ हामीले एउटा प्रपर वेमा चाहिँ बनाउनु पर्यो. हामीले सबै क्षेत्रहरुलाई चाहिँ समग्रमा हेरेर हैन आफ्टर गोइङ थ्रु इभ्यालुएटिङ all the sectors of our country then we should make the laws. Yes, that then only we can make a constitution so that it will be beneficial to all the people, yes, and all the areas of our country. So good constitution helps to formulate. यदि हामीले राम्रो संविधान बनाउन सक्यौं भने मात्र हामीले हाम्रो देशलाई प्रपर वेमा चाहिँ के गर्न सक्छौं त प्रपर वेमा हामीले चलाउन सक्छौं. So good constitution helps to formulate effective people oriented and democratic law. That means हाम्रो जनताको लागि जनताको हितमा चाहिँ हामीले एउटा राम्रो कन्स्टिट्युसन बनाउनु पर्छ.
It provides all the basic fundamental rights to the people such as right to freedom, right to equality, right to women, right to justice, etc. So एउटा राम्रो संविधानले चाहिँ के गर्छ भने आफ्नो जनताको हितमा विभिन्न प्रकारको रुल्स एन्ड रेगुलेशन्स र लजहरू बनाउँछ. Likewise, it also provides the basic fundamental rights जुन चाहिँ मानिसहरूले पाउनै पर्छ. एउटा देशको जनता अर्थात् नागरिक भइसकेपछि हामीले पाउनुपर्ने बेसिक फन्डामेन्टल राइट्सहरू चाहिँ हामीले पाउनै पर्छ. लाइक राइट टु फ्रिडम, right to equality, right to women, right to justice, etc. So यस्तै प्रकारका अरु विभिन्न फन्डामेन्टल राइट्सहरू चाहिँ हामीले हाम्रो कन्स्टिट्युसन मार्फत चाहिँ हामीले पाउनु पर्छ. People can get all the facilities and services from the state according to the law of the country. So constitution ले नै गर्दा हाम्रो संविधानले नै गर्दा हाम्रो अरु लजहरू रुल्स एन्ड रेगुलेशन्सहरू बन्ने गर्दछ. सो मानिसहरूले अर्थात् देशको जनताले पाउने सुविधाहरू सर्भिसेसहरू चाहिँ हाम्रो देशले कसरी दिन्छ त अकॉर्डिंग टु द रुल्स एन्ड रेगुलेशन्स मेड बाइ द कन्स्टिट्युसन. एकपल्ट फेरि म हजुरहरूलाई यो कुराहरू चाहिँ विस्तृत रूपमा भन्न चाहन्छु. I would like to dictate it again. Good constitution helps to formulate effective people-oriented and democratic law. It provides all the basic fundamental rights to the people such as rights to freedom, rights to equality, right to women, right to justice, etc. People can get all the facilities and services from the state according to the law of the country. I hope अब तपाईहरुले चाहिँ तपाईहरुलाई कन्स्टिट्युसन संविधान भनेको चाहिँ के हो भन्ने कुरा बुझिसक्नु भएको छ होला. कन्स्टिट्युसन भन्ने बित्तिकै इट्स अ सुप्रिम और मेन ल. हाम्रो देशको अरु लहरु बनाउनको लागि चाहिँ फर्स्ट अफ अल हामीले एज अ गाइडलाइन कसको हेल्प लिनुपर्छ त हामीले कन्स्टिट्युसनको हाम्रो संविधानको. र जसरी हामीले हाम्रो संविधानको हैन हेल्पले गर्दा चाहिँ हाम्रो अरु लज रुल्स एन्ड रेगुलेशन्सहरु बनाउँछौं भने फर्स्ट अफ अल हाम्रो कन्स्टिट्युसन हाम्रो संविधानमा भएका कुराहरु नै एउटा राम्रो तरिकामा हुनु पर्यो जसले गर्दा हाम्रो देशको जनताले चाहिँ पाउनु पर्ने सबै सुविधा राइट्सहरु चाहिँ उनीहरुले राम्रो तरिकाले हैन सबैलाई कोही कसैलाई पनि डिस्क्रिमिनेट नगरेर चाहिँ पाउनु पर्यो. It should be equal among all the people. Then only a constitution can be effectively formulated and it should be people oriented. अनि मात्र हामीले चाहिँ यदि हाम्रो कन्स्टिट्युसन राम्रो भयो भने मात्र हामीले अरु बनाएको लजहरु पनि हैन राम्रो हुन्छ, कानुनहरु राम्रो हुन्छ, हामीले इम्प्लिमेन्ट गरेको रुल्स एन्ड रेगुलेशन्सहरु पनि राम्रो हुन्छ. अनि मात्र हाम्रो देशको जनताहरूले पनि राम्रो सुविधाहरु पाउन सक्छन् हैन. त्यसले गर्दा चाहिँ के हुन्छ भने हामीले हाम्रो कन्ट्रीलाई हाम्रो देशलाई चाहिँ राम्रो तरिकाले चाहिँ हैन डेभलप गर्न सक्छौं. फर एक्जाम्पल यदि स्कुलको पोलिसीजहरु नै राम्रो भएन भने रुल्स एन्ड रेगुलेशन्सहरु नै राम्रो भएन भने इट्स भेरी डिफिकल्ट टु रन द स्कुल. त्यसैले फर्स्ट अफ अल बिफोर एस्टाब्लिशिङ एनी काइन्ड अफ स्कुल वी हैव टु टेक केयर अफ all the rules and regulations so that there will be no any obstacles coming in the path of success. Likewise हाम्रो संविधान पनि हामीले हाम्रो संविधान बनाउँदा पनि हैन राम्रो तरिकाले सबै कुरालाई नियालेर सबै कुरालाई राम्ररी हेरेर अब्जर्भ गरेर बनायौं भने मात्र अरु रुल्स एन्ड रेगुलेशन्स जुन हामीले हाम्रो कन्स्टिट्युसनको हेल्पले बनाउँछौं त्यो चाहिँ अझै राम्रो र फ्रुटफुल वेमा हामीले लग्न सक्छौं. So I hope you all are clear about this topic, our constitution भनेको के हो भनेर. र यदि हजुरहरूले अहिले भर्खर तपाईहरु त आफ्नो टेलिभिजन सेटको अगाडि बसिराख्नु भएको छ भने म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो विराटनगर डिस्टेन्स लर्निङ प्रोग्राम. र म सोदासी चौधरी तपाईहरुलाई कक्षा 6 को our constitution जसलाई हामी नेपालीमा हाम्रो संविधान पनि भन्ने गर्छौं त्यसको बारेमा चाहिँ केही इन्फर्मेसन या केही कुराहरु एक्सप्लेन गरिरहेको छु. अब हाम्रो अर्को स्लाइडमा हेरौं. The constitution determines the political system and structure of the government. So it is called the mirror of a country. So किन चाहिँ हाम्रो संविधानलाई चाहिँ हाम्रो देशको ऐना पनि भनिन्छ. Mirror of a country means ऐना पनि किन भनिन्छ त because जति पनि हामीले हाम्रो रुल्स एन्ड रेगुलेशन्सहरु हैन हामीले इम्प्लिमेन्ट गर्दै छौं या सरकारले जस्तो पनि नीति नियमहरु इम्प्लिमेन्ट गर्दै हुनुहुन्छ काम गर्दै हुनुहुन्छ त्यो सबै चाहिँ हामीले कसरी गर्नु पर्यो त कन्स्टिट्युसनमा भएको कुराहरुलाई लिएर मात्र गर्नु पर्यो. कन्स्टिट्युसन या हाम्रो संविधानमा जे लेखेको छ त्यही हिसाबले चाहिँ हामीले हाम्रो
काम गर्नु पर्यो जस्तो हामीले ऐनामा हाम्रो फेस हेर्दा हाम्रो अनुहार हेर्दा हामीले अरु मान्छेको अनुहार देख्न सक्दैनौं यस लाइकवाइज हाम्रो संविधानमा जे कुराहरु लेखेको छ हाम्रो कन्स्टिट्युसनमा जे कुराहरु लेखेको छ त्यही हिसाबले नै गभर्नमेन्टले अर्थात सरकारले चाहिँ आफ्नो कामहरु चाहिँ अथवा पोलिसिजहरु चाहिँ त्यही हिसाबले गर्नु पर्यो दैट्स व्हाई इट इज कॉल्ड mirror of the country विद्यार्थी भाइ बहिनीहरु constitution is very important because it is known as the mirror of the country likewise it is the supreme law or main law of the country so त्यसैले पनि हामीले हाम्रो संविधानलाई we have to show our respect as well as follow the rules and regulations that are been made in the constitution so that all the rules and regulations अरु नियम कानुनहरु पोलिसिजहरु जुन पनि हामीले इम्प्लिमेन्ट गर्दै छौं हैन हाम्रो दैनिकी लाइफमा या हाम्रो काम वर्क स्टेशनमा जति पनि इम्प्लिमेन्ट हुँदैछ त्यो सबै चाहिँ हामीले कहाँबाट पाउने गर्दछौं त फ्रम constitution so the government हाम्रो सरकार हाम्रो देश चलाउने सरकारले पनि whatever the rules and regulations policies are been mentioned in the constitution likewise they have to take that and they have to implement those rules regulations and run the country this is the reason why it is also called mirror of the country and supreme law or main law of the country now let's see about the history of constitution of nepal हाम्रो देशमा constitution को इतिहासको बारेमा चाहिँ अब हामीले केही कुराहरु पढ्न जाँदै छौं Okay, now history of constitution of Nepal हाम्रो इतिहासमा चाहिँ constitution कस्तो थियो त भन्ने कुरा आज हामी पढ्न जाँदै छौं विद्यार्थी भाइ बहिनीहरु यो तपाईहरुको लागि एउटा न्यू टपिक हो constitution भनेको चाहिँ तपाईहरुको लागि एउटा न्यू टपिक हो त्यसैले I request everyone to please concentrate and try to understand what actually constitution is and how important constitution is even in our daily life also So in Nepal, the first constitution was made in 2004 BS during the premiership of Rana Prime Minister Padma Samser. So हाम्रो देशमा पहिलो पटक संविधान इन्ट्रोड्युस भएको भनेको चाहिँ 2004 BS मा हो and it was introduced by the Rana Prime Minister Padma Samser. Padma Samser. So हाम्रो हिस्ट्रीमा चाहिँ कन्स्टिट्युसनको हिस्ट्रीमा चाहिँ हाम्रो देशको हिस्ट्रीमा हाम्रो देशको इतिहासमा चाहिँ फर्स्ट कन्स्टिट्युसन चाहिँ कहिले इन्ट्रोड्युस भएको थियो त कन्स्टिट्युसन वाज इन्ट्रोड्युस्ड अन 2004 PS by the Rana Prime Minister Padma Samser but unfortunately yes it could not be implemented for some political reason केही political reasons को कारणले गर्दा चाहिँ 2004 BS मा introduced bhayeko constitution of our country which was introduced by Padma Samser was not able to implement why because of some political reasons के political reasons को कारणले गर्दाखेरि चाहिँ 2004 मा बनेको constitution चाहिँ हाम्रो देशमा implement हुन सकेन likewise constitution were also formulated in 2007 BS 2015 BS, 2019 BS, 2047 BS and 2063 BS. जस्तो 2004 BS मा पद्मा शमशेरले हैन हाम्रो देशमा constitution लाई introduce गर्नु भएको थियो but it was not able to implement because of some political reason. Likewise it was also another constitution was also अरु संविधानहरु चाहिँ कहिले कहिले बनेको थियो त 2007 BS. Yes, as you can see on the board also 2007 BS.
तर यो संविधानमा चाहिँ के प्रब्लम भयो त इट वाज मेड बट विदाउट द पार्टिसिपेसन अफ जनरल पब्लिक हाम्रो देशको पब्लिकहरूलाई अथवा सिटिजनहरूलाई चाहिँ इन्भल्भ नगरिकन चाहिँ पोलिटिकल लिडर्सहरूले चाहिँ मिलेर हैन all these people, they just discussed together and they just formulated our constitution. So what is the difference? First is it was introduced in 2004 BS by Padma Samset, who was Rana Prime Minister, but it was not able to implement because of some political reason. After that again our constitution, हाम्रो संविधान फेरि पनि बनेको थियो, and when 2007 BS, 2015 BS, 2019 BS, 2047 BS and 2063 BS, but without the participation of general public. That means general public हाम्रो देशको नागरिकको इन्भल्भमेन्ट बिना नै यो कन्स्टिट्युसनहरु बनेको थियो. Now let's see in another slide present constitution of Nepal. I hope you all know about the present constitution of our Nepal, and for the first time in the history of Nepal in 2072 BS a constitution was drafted and promulgated by the Constituent Assembly elected by the people. Now अब यी सबै डेट्सहरुमा चाहिँ फर्मुलेट भएको हैन कन्स्टिट्युसनमा चाहिँ के भयो त विदाउट पिपल्स पार्टिसिपेसन हैन यो कन्स्टिट्युसन संविधानहरु बनेको थियो तर हाम्रो देशको इतिहासमा फर द फर्स्ट टाइम इन 2072 BS yes our constitution was made yes and it was made with the involvement of the people who were elected by the general people of our country. Yes, this people of our country. So the first president of Nepal, Dr. Ram Baran Yadav. I hope you all know the name of our first president, that is Dr. Ram Baran Yadav. So he was the person, he was our first president who introduced or announced our first constitution with the involvement of the people's representative in 2007 BS, that is 3rd Assos 2072 BS. Yes, and the name of our present constitution is Constitution of Nepal. (2072). So the first constitution that was made in our country, yes, with the इन्भल्भमेन्ट अफ पिपल्स पार्टिसिपेसन मानि हाम्रो देशको जनताले चाहिँ इलेक्ट गरेको मानिसहरूले हैन मिलेर चाहिँ कन्स्टिट्युसन बनाएको थियो and it is called Constitution of Nepal 2073 which was announced by our first Prime Minister Dr. Ram Baran Yadav. I hope तपाईहरुले यहाँसम्म मैले पढाएको कुरा बुझ्नु भयो होला. So in the further class, we will be continuing our class with the same topic, that is our constitution, जसलाई हामी नेपालीमा हाम्रो संविधान भन्ने गर्छौं. And I hope तपाईहरुले अहिलेसम्म हामीले पढेको कुराहरुलाई चाहिँ अझै राम्ररी घरमा किताबहरुको माध्यमले पनि हैन डिटेल तरिकाले चाहिँ बुझ्न र पढ्नु हुन्छ भन्ने चाहिँ म आशा गर्दछु. यति भन्दै म सोदासी चौधरी तपाईको क्लासबाट बिदा माग्न चाहन्छु. धन्यवाद.